साथीहरु नमस्कार म दिपेश सुबेदी साथीहरु आजको भिडियोमा मैले लिएर आएको छु चेस्ट एक्सरे हाम्रो छातीको एक्सरे बेसिकली यो भिडियो चाहिँ के हो नर्मल इन्डिभिजुअलको लागि हो है त हामी सर्वसाधारणहरूले पब्लिकले घरमा बसेर एक्सरे कसरी बुझ्ने त हैन बेसिकली के हुन्छ भने एक्सरे हाम्रो घर परिवारमा सबैले गराउनु भएको हुन्छ घर घरमा हुन्छ तर हामी चाहिँ के हुन्छ भने बुझ्न चाहँदैनौँ पहिलो कुरो त है त अनि अर्को कुरा चाहिँ बुझ्न खोजे पनि अब यो के कालो सेतो छ के हो के यो चाहिँ अब कसले बुझ्ने मात्रै हो डक्टरले बुझ्ने मात्रै भन्छ त्यस्तो होइन हामी पनि अब तपाईँलाई केही यसको एक्सरेमा यो तपाईँलाई अब हेर्न मन छ बुझ्न मन छ अलिकति पुट्यो होइन अब डक्टर लेभलको अन्डरस्ट्यान्डिङ नभए पनि सिम्पल लेभलमा कसरी हामी सर्वसाधारणले कसरी बुझ्ने त एक्सरेलाई होइन एक्सरेमा खास देखाउन खोजिरहेको के छ यसको बारेमा चाहिँ बेसिक कुराहरू गर्छौँ है त ल साथीहरू भिडियो सुरु गरौँ र तपाईँलाई अब एक्सरेको बारेमा केही कुरा सिक्न मन छ भने तपाईँले पहिला चाहिँ कुनै कुराहरू थाहा हुनुपर्छ होइन अब के कुराहरू थाहा हुनुपर्छ भनेपछि तपाईँलाई त थाहा छ पहिला एक्सरे के हो सिम्पल नभन्नुहोस् एक्सरे भनेको तपाईँको इन्टर्नल अर्गनको भित्री अङ्गहरूको फोटो खिचेको जस्तै हो होइन क्यामेराले त के गर्छ बाहिर हाम्रो फेसहरूको बाहिर स्ट्रक्चरको फोटो खिच्छ नि त तर एक्सरेले के गर्छ होइन एक्सरेले तपाईँको भित्री अङ्गहरूको फोटो खिच्छ नम्बर टू एक्सरे किन आवश्यक छ बुझ्नुहोस् तपाईँ खेल्दा ऊ गर्दा अथवा कहीँबाट लड्दा हात भाँच्नुहुन्छ खुट्टा भाँच्नुहुन्छ भाँच्नुहुन्छ मैले भाँचेको छुइनँ त्यही भएर मेरो एक्सरे छैन है त ठिक भाँच्नुहुन्छ भनेपछि तपाईँको मानव अब यो हात भाँच्नु भएको छ भने चाहिँ इक्जाम्पलको लागि बुझौँ हात भाँच्नु भएको छ भने चाहिँ अब यो भित्र के छ हड्डी भाँचियो अब हेर्न त पऱ्यो नि कहाँनिर भाँचियो कसरी भाँचियो अब त्यो गर्नलाई चाहिँ के हुन्छ एक्सरे गर्नुहुन्छ भित्रको फोटो आउँछ ट्याक्क हुनुपर्ने हड्डी यस्तो छ भाँचेपछि कस्तो देखिन्छ हड्डी यस्तो दुइटा देखिन्छ त्यसलाई जो होइन त्यो त्यसरी मैले भन्दा चाहिँ एक्सरे किन गरिन्छ भनेपछि त्यो हड्डीहरू भाँचेको पत्ता लगाउनलाई अथवा अब यो छातीको एक्सरे किन गरिन्छ तपाईँलाई छातीमा समस्या आयो छाती होइन अब छातीको पोक्सो सम्बन्धी समस्याहरू हुनसक्छ नि त त्यसरी मुटु सम्बन्धी अब मुटुको समस्या आयो भने चाहिँ बेसिकली छातीको एक्सरेमा दुइटा चिज एकदमै हेरिन्छ एउटा तपाईँको यो दुइटा फ्याँ गर्दै हुन्छ नि यो दुइटा फ्याँ गरेको के हो यो भनेको हाम्रो तपाईँको फोक्सो हो यो एक्सरे मेरो हो त्यही भएर अहिले मेरो फोक्सो है त अनि बिचमा के छ बिचमा यहाँ थाहा पाउनु होला बिचमा एउटा मुटु लुकेर बसेको छ यहाँ बिचमा के हुन्छ मुटु लुकेर बसेको हुन्छ यता मैले थाहा पाएँ तपाईँले कसरी बुझ्ने भने चाहिँ म त्यो पनि सिकाउँछु नआत्तिनुहोस् अब अर्को कुरा थाहा पाउनुहोस् एक्सरेमा जहिले पनि एक्सरेमा तिनवटा कुरा थाहा पाउनुपर्छ केही कुरा भने जुन इयर छ हावा जहिले पनि के देखिन्छ अरे ब्ल्याक देखिन्छ कस्तो देखिन्छ अरे कालो देखिन्छ त्यस्तै गरी अर्को भन्नुहोस् तपाईँलाई तपाईँको जस्तै अर्गनहरू छ बोन अथवा अर्गनहरू छ होइन अङ्गहरू छ अथवा हाडहरू छ यो कस्तो देखिन्छ व्हाइट देखिन्छ सेतो देखिन्छ त्यस्तै गरी अर्को एकदमै थाहा पाउने मेटल भनेको के धातु अब यो किन काम लाग्छ भनेपछि कुनै बच्चा बच्चीले होइन खेल्दा ऊ गर्दा होइन मेटलहरू मिलेको हुन्छन् सिक्का मिलेको हुन्छन् है त अब त्यस्तोमा पनि अब एक्सरे गर्नुपर्छ त्यस्तो गर्दा फेरि एक्सरेमा के आउँछ भने एकदम ब्राइट व्हाइट आउँछ कस्तो आउँछ अरे ब्राइट एकदमै चम्किलो सेतो आउँछ तपाईँ यो एक्सरेमा देख्दै हुनुहुन्छ होइन तपाईँ एक्सरेमा देख्दै हुनुहुन्छ यो चाहिँ के हुन्छ कुनै बच्चाले होइन सिक्का मिलेको छ भनेपछि यसको एक्सरेबाट हामीले के गर्छौँ एकदम सेतो टल्केको छ भनेपछि के गर्छौँ बच्चाले के खाएको छ मेटल खाएको छ अब त्यसले के गर्ने निकाल्नुपर्छ त्यो प्रोसिजरहरू गरिन्छ अब हेर्नुहोस् अब जुन इयर छ नि यो इयर कस्तो देख्नु इयर कस्तो देखिन्छ अरे तपाईँको एक्सरेमा इयर छ कस्तो देखिन्छ कालो देखिन्छ अरे अब हेर्नुहोस् तपाईँले टाढाबाट देखेको छैन होला म नजिक लिइदिन्छु अब हेर्नुहोस् यो बेसिकली केसको एक्सरे हो पहिला एक्सरे चाहिँ बुझ्नुपर्छ यो पहिला केसको एक्सरे हो यो भनेको पहिला छातीको एक्सरे हो नि त अब छातीको एक्सरेमा यो ठुलो जुन फ्याँ गरेको छ नि यो के हो फोक्सो हो अब हेर्नुहोस् फोक्सोमा के छ भनेपछि भित्र हावा छन् होइन फोक्सोको भित्र के हुन्छ भित्र हावा नै हुन्छ त्यो हावा भएको के छ यो कालो छ है त कालो देखेको छ हेर्नुहोस् मजाले कालो देखेको छ यहाँ आर लेखेको छ आर भनेको दाहिने राइट भनेको यो भनेको दाहिने फोक्सो यो भनेको देब्रे फोक्सो यो यति बुझ्यौँ अब फोक्सो के छ फोक्सोभित्र के छ हावा छ फोक्सो कस्तो देख्नुपर्छ फोक्सोको एक्सरे कालो देखिनुपर्छ होइन कालो देखेको छ है त यो भयो अनि अर्को कुरो हेर्नुहोस् त यहाँ ध्यान दिएर यहाँ पनि कालो देखेको छ यसलाई बेसिकली के भन्ने छ यो ग्यास बबल हो है त यो पेटको ग्यास बबल हो त्यही भएर एक्सरेमा कस्तो देखेको छ ग्यास कस्तो देख्नुपर्छ अरे कालो देख्नुपर्छ त्यही भएर अलिअलि यो स्टमकहरूको ग्यास देखेको है त यो ध्यान दिनु होला यो जहिले पनि यो आरो भने यो देब्रेपट्टिको देब्रे फोक्सोको मुनितिर हुन्छ है त त्यस्तै गरी अर्को बुझ्नुहोस् बोन भनेको छु मैले के अरे हार्ड अथवा होइन अर्गनहरू अङ्गहरू कस्तो देखिन्छ सेतो देखिन्छ भनेको छु पहिला बोनलाई हेरौँ अब जुन तपाईँको जुन सेतो देख्दै हुन्छ नि यो जति पनि छ यो सबै के हो यो तपाईँको हड्डीहरू हो यसो देखेको के हो अरे हड्डीहरू हो जस्तै तपाईँको अब एक्सरे गर्दाखेरि जस्तै अब तपाईँको यो छातीको यहाँको यो जुन ब्युटी बोन छ नि केटीहरूको बोन यहाँ अगाडिको बोनलाई ब्युटी बोन भन्छ अब यो भाँच्यो अरे यो भाँच्यो भने चाहिँ एक्सरेमा कस्तो देखिन्छ यहाँ त कस्तो छ अहिले त सिधा छ नि मेरो भाँचेको छैन है त यो एक्सरेमा कस्तो देखिन्छ यहाँबाट भाँचेको देखिन्छ तर अहिले त यो भाँचेको एक्सरे छैन हड्डीहरू के छ नर्मल छ यसरी नै हड्डीहरू हेर्न सकिन्छ जस्तै कसैको यो हड्डी यहाँबाट भाँच्यो अरे भनेपछि यहाँ एक्सरेमा गर्दाखेरि के आउँछ यहाँबाट भाँचेको आउँछ है त बेसिकली यस्तो यिनीहरूको यस्तो एक्सरे भाँचेको देखिन्छ तर यहाँ सबै हड्डी के छ नर्मल छ मेरो होइन हड्डी नर्मल छ होइन हड्डी नर्मल छ त्यसपछि हामीले फोक्सो हेऱ्यौँ फोक्सो पनि नर्मल छ होइन अब हेर्नुहोस्
अब यो फोक्सो जुन मैले तपाईलाई जुन यो मैले भन्दाको छु कालो कालो देखिन्छ अब यो चाहिँ यसको चाहिँ असामान्य अक्षरी के हो भन्छ तपाई त्यहाँ देख्दै हुन्छ त्यो चाहिँ के हुन्छ असामान्य अक्षरी हो किन असामान्य हो किन चाहिँ तपाई हेर्नुस् लङ्स के दिनुपर्छ हैन तपाईले हैन फोक्सो अक्षरीमा अर्को कुरा के थाहा पाउनुस् जुन यो यो छ नि यो यो जुन के छ टी हो छ यो दुईटा देखिन हुन्छ एला हामीले के भन्ने चलन छ भनेपछि यसको नाम हो हैन हामी मेडिकल टर्ममा एला भन्छौ हामी सीपी एंगल भन्छौ के भन्छौ नि सीपी एंगल यो सीपी एंगल छ नि यो सीपी एंगल एकदम चुच्चो छ तपाईले हेर्नुस् दुई साइडमा के छ भन्छ हेर्नुस् मुनि यो के छ एकदम चुच्चो छ यो यो यसको एकदम इम्पोर्टेन्ट छ अब तपाईलाई यो एक्सरे हेर्नुहुन्छ भनेपछि यसको सीपी एंगल देखेको छ र चुच्चो भाग देखेको छ र देखेको छैन भनेपछि यसको के छ भनेपछि यसको फोक्सोमा कि त पानी जम्मा भएको छ कि त रगत जम्मा भएको छ कि त पस हाम्रो पिप जम्मा भएको छ है त त्योबाट यो पत्ता लगाउन सकिन्छ अब हेर्नुस् हामीले हावा पनि बुझ्यौँ बोनहरू पनि बुझ्यौँ भाँचेको कसरी हेर्ने पनि बुझ्यौँ अर्गनहरू अर्गनहरू अब हेर्नुहोस् अर्गनहरू कस्तो देखिन्छ भने चाहिँ सेतो हाम्रो भित्री अङ्गहरू कस्तो देखिन्छ भने चाहिँ सेतो देखिन्छ भने चाहिँ अब हेर्नुहोस् अब दुईवटा फोक्सो बुझ्छ के छ हाम्रो मुटु छ होइन होइन मुटु छ सिम्पली मुटु छ अब हेर्नुहोस् योबाट कस्तो योबाट के थाहा पाउनु सकिन्छ भने चाहिँ तपाईँको मानव कसैको मुटु चाहिँ एकदमै ठुलो भइदियो अरे होइन अब धेरै समस्याको कारणहरू मुटु ठुलो हुन्छ त्यसलाई हामी हाम्रो बेसिकली मेडिकल टर्ममा मुटु ठुलो हुनलाई कार्डियो मेगाली भनेको छ अब हेर्नुहोस् तपाईँ यो एक्सरे हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् न मेरो यो चाहिँ के नर्मल एक्सरे हो यो मेरो एक्सरे हो यो नर्मल एक्सरे नाम लेखेको छ होइन दिपेश सुबेदी लेखेको छ होइन यो नर्मल एक्सरेमा चाहिँ के छ भने मुटु चाहिँ होइन ठ्याक्क यसको यो जुन जति यसको लम्बाइ छ नि ठ्याक्क आधीमा हेर्नु कसरी फिट भएको छ होइन नर्मल मुटु छ यो एबनर्मल मुटु हेर्नुहुन्छ भने चाहिँ हेर्नु त यो मुटुले कति ठाउँ कटेको छ यसलाई भन्छ हामी के भन्छौँ भने कार्डियो मेगाली भन्छौँ होइन यो भने के छ मुटु ठुलो भएको छ होइन ल ठिक छ मेटलको बारेमा भनिसकेँ जुन बच्चाले के गरेको छ मेटल निलेको छ अब साथीहरू अब यो चाहिँ अरू असामान्य अक्षरीहरू होइन त तपाईँ देख्दै चाहिँ असामान्य अक्षरीहरू हो अब कसैलाई न्युमोनिया भएको छ होइन कसैलाई के भएको छ अब बेसिकल्ली हेर्ने यस्तरी हो होइन अब बेसिकली त तपाईँको छातीको एक्सरे मात्र हेर्ने यही हो होइन बुझ्नुभयो होइन अब बेसिकली अब छातीको एक्सरेमा अब यति नै हो होइन अब योभन्दा अब फर्दर एक्सप्लेनेसन अब योभन्दा फर्दर नलेज त अब तपाईँको फिजिसियनलाई थाहा हुन्छ अथवा तपाईँले हस्पिटलमा जानुहुन्छ भने चाहिँ डक्टरको सल्लाह अनुसार तपाईँले गर्नुहुन्छ आजको भिडियोमा यति नै बुझौँ म आशा गर्दछु कि हजुरहरूलाई एक्सरेको बारेमा केही न केही कुरा अब त आउनुभयो है त र साथीहरू यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अन्यहरूमा पनि हामी यस्तै भिडियोका साथ उपस्थित हुनेछौँ अहिले बिदा दिनुहोस् हस्त नमस्कार।